विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा। देवी वुडन एन्ड स्टिल फर्निचर, बिर्ता मोड। इन्टेरियर डिजाइन, मोड्युलर किचन, अफिस फर्निसिङ अनि विवाहका लागि फर्निचर सेट एकै छाना मुनि। होम डेलिभरीको सुविधा सहित। अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ। बङ्गलादेशको RFL, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू। नेपालकै नम्बर 1 प्लास्टिक ब्रान्डको म्याट्रेस, PVC कार्पेट, डाइनिङ म्याट, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान। देवी वुडन एन्ड स्टिल फर्निचर, भद्रपुर रोड, बिर्तामोड, झापा। प्रोप्राइटर हर्क सुब्बा, प्रियङ्का सुब्बा। सम्पर्क फोन नम्बर 023 530 164, मोबाइल नम्बर 98 427 57 138, 98 526 73 771, वाट्सएप नम्बर 98 049 30 475। देवी वुडन एन्ड स्टिल फर्निचर, बिर्तामोड, झापा। दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रालीको मुख्य अङ्ग www.sajamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। झापा, इलाम र मोरङ जिल्ला कार्यक्षेत्र रहेको मुलुककै अग्रणी सहकारी संस्था नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड NMC सहकारी पसलको माध्यमबाट पनि थप परिचय विस्तार गर्न तल्लिन्छ। 2050 सालमा स्थापना भएको NMCले चौथो व्यवसायका रूपमा 2076 सालदेखि सहकारी पसल सञ्चालन गर्न थालेको हो। स्थापना कालदेखि करिब 22 वर्षसम्म संस्थाले बचत तथा ऋणको एकल कारोबार गरी 2072 सालदेखि डेरी उद्योग मार्फत बहुव्यवसायमा प्रवेश गरेको थियो। पछिल्लो 8 वर्षमा 4वटा नयाँ व्यवसाय थप गरेर NMCले बहुद्देश्य सहकारी हुनाको सार्थकता प्रदान गरिरहेको छ। संस्थाले दोस्रो व्यवसाय डेरी उद्योग सुरु गरेको 3 वर्षपछि 2075 सालदेखि नमुना कृषि फर्म सञ्चालनमा ल्याएको थियो। त्यसैगरी NMCले चौथो व्यवसायका रूपमा सहकारी पसल 2076 सालदेखि र 2078 सालदेखि पाँचौं व्यवसाय चिया उद्योग सञ्चालन गरिरहेको छ। NMCले गरिरहेको 5वटा व्यवसायमध्ये बचत तथा ऋण र डेरी उद्योग नाफामा चलिरहेका छन् भने अन्य कारोबारहरू पनि क्रमशः व्यवसायमा स्थापित बन्न प्रयासरत रहेका NMCका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती बताउनुहुन्छ। यी 5वटा व्यवसाय मध्ये 2टा व्यवसाय बचत तथा ऋण व्यवसाय र डेरी उद्योग नाफामा गइसकेका छन्। सहकारीको तेस्रो व्यवसाय NMC एग्रो फार्म
अहिलेसम्म हामी नाफा गर्न सकेका छैनौँ, तर घाटा घटाउँदै लगेका छौँ। चौथो व्यवसायको रूपमा रहेको सहकारी पसलका चुनौतीहरू छन्, तर चुनौतीका बावजुद पनि हामीले अहिले 16वटा पसल सञ्चालन गरिरहेका छौँ र त्यसको पनि विगतको तुलनामा घाटा घटाउँदै लगेका छौँ। हामीले विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ, नीतिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ, झुक्क्याउनु हुँदैन, त्यसमा नाफाका लागि हतारिनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले विधिसम्म नीतिसम्म बिल बिजक जारी गरेर अन्डर इन्भोइसको काम नगरिकन, कानुन उल्लङ्घन नगरिकन काम गर्दाखेरि अलिकति समय लागेको हो। त्यसलाई पनि हामी चाँडै नै त्यसको खर्च उठाउने ठाउँमा पुर्याउँछौँ र सदस्यहरूलाई उचित सेवा दिने ठाउँमा पुर्याउँछौँ। सँगसँगै सदस्यहरूका उत्पादनलाई, खास गरिकन एग्रो उत्पादन र साना उद्योगबाट आएका उत्पादनहरूलाई बजारीकरण गर्ने कुरामा एकदमै चाँडै हामी आफ्ना सहकारीका उत्पादन पनि र सदस्यका उत्पादन पनि र स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर अगाडि लिएर जान्छौँ र घाटा घटाउँदै लगेको हुनाले सम्भवतः अरू केही समय पछाडि, केही वर्ष पछाडि हामी त्यसलाई पनि सञ्चालन खर्च उठाउने ठाउँमा पुर्याउनेछौँ। एनएमसी कोअप सपमा संस्थाको करिब 20 करोड रुपैयाँ लगानी रहेको छ। झापाका 16 स्थान र इलामको फिक्कलमा गरी विभिन्न 17 स्थानमा एनएमसीले सहकारी पसलहरू सञ्चालन गरिरहेको छ। संस्थाले 125 जना नेपाली नागरिकलाई सहकारी पसलको माध्यमबाट खरिद बिक्री, प्रशोधन, प्याकेजिङ, ढुवानी र प्रशासनिक क्षेत्रमा रोजगारी प्रदान गरिरहेको पाइन्छ। सहकारी संस्थाहरूले प्रत्यक्ष रोजगारी प्रदान गरेर युवालाई आफ्नै देशमा पौरख गर्न सहज भइरहेको देखिन्छ। संस्थाले निर्माण गरेको भिजन 2080लाई सार्थक कार्यान्वयन गर्न र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू बिक्री गरेर बजारमा भइरहेको अनियन्त्रित मूल्य वृद्धिलाई सङ्कोचन गर्न सहकारी पसल सफल बन्दै गएको बताइन्छ। यति मात्र होइन, सहकारी संस्था र सोमा आबद्ध सदस्यहरूको उत्पादनलाई समेत बजारीकरण गरी उद्यमशीलता प्रवर्धन गर्न सहकारी पसलको आवश्यकता महसुस गरिएको व्यवसाय प्रमुख वासुदेव खतिवडा बताउनुहुन्छ। यो चाहिँ हामीले सुरुवाती उद्देश्य यो सुपथ मूल्यमा आफ्ना सदस्य तथा उपभोक्ताहरूलाई सुलभ मूल्यमा गुणस्तरीय सामानहरू उपलब्ध गराउने र भविष्यमा चाहिँ यो बजारलाई चाहिँ सदस्य तथा समुदायका उत्पादनहरूलाई चाहिँ बजारसँग जोडेर यसको बजारीकरण गर्ने उद्देश्यका साथ चाहिँ यो सहकारी पसल व्यवसाय सञ्चालन भइरहेको छ र अहिले पनि यही उद्देश्यका साथ सहकारी पसल व्यवसाय आफ्नो योजनामा अगाडि बढिरहेको छ। 2076 वैशाखदेखि सञ्चालनमा ल्याइएको एनएमसी कोअप सपको नेटवर्क क्रमशः विस्तार गरिँदै लगिएको छ। करिब 5 वर्षको यो अवधिमा पसल सञ्चालनका लागि लगानी थपिरहे पनि मुनाफा भने लिन नसकिएको तथ्याङ्कले देखाउँछ। सहकारी अभियानमा नै फरक किसिमबाट सञ्चालन गरिएको एनएमसी कोअप सपलाई यो छोटो अवधिको कारोबारबाट सफल वा असफल भनी टिप्पणी गरिहाल्न हतारो हुने व्यवसाय प्रमुख खतिवडा जिकिर गर्नुहुन्छ। यो सहकारी पसल व्यवसाय चाहिँ अब यो नेपालको सहकारी इतिहासमा एउटा चाहिँ नयाँ स्वरूपमा सहकारी पसल व्यवसायलाई अहिले सहकारीहरूले सुरु गरिरहेका छौँ र सहकारीले सुरु गरेका पसलहरूको रूपमा चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ वास्तविक रूपमा भन्दा चाहिँ ट्रेनिङ फेजमै चलिरहेको चाहिँ मैले आफै महसुस गरेका छौँ। यसमा व्यक्तिगत रूपमा गर्नु र संस्थागत रूपमा संस्थाले सहकारी पसलहरू सञ्चालन गर्नुमा चाहिँ केही चुनौतीहरू पनि फरक चुनौतीहरू छन्। त्यो हुँदाखेरि अहिलेसम्म चाहिँ एउटा देशमै पनि सहकारी पसलहरू 17वटा नेटवर्कमा सञ्चालन गरिरहेको चाहिँ एनएमसीले फरक किसिमले सञ्चालन गरिरहेको छ र यसमा चाहिँ अहिलेसम्म चाहिँ हामी यो सहकारी पसल जुन रूपले सुरु गऱ्यौँ यसलाई चाहिँ बिस्तारै सिक्दै व्यवस्थापन गर्दै सिकाइकै चरणमा अगाडि बढाइरहेका छौँ। अहिले नै सहकारी पसल व्यवसायलाई हामीले अब यसका जुन हामीले उद्देश्य लिएका छौँ उद्देश्यका रूपमा बिस्तारै हामी त्यो उद्देश्यहरू मिट गर्दै परिपूर्ति गर्दै गइरहेका छौँ। तर अब यसको यात्रा अलिकति लामो छ।
लामो यात्रा भएको कारणले आधी यात्रामै आइपुग्दाखेरि यसलाई सफल र असफल भनेर हामी छुट्याउने अवस्थामा चाहिँ अहिले छैनौँ। चालु आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्मको कारोबार विवरणबाट पनि सहकारी पसलले बिस्तारै प्रगति गरिरहेको देखाउँछ। 2080 पुस मसान्तको तथ्याङ्क अनुसार सहकारी पसलमा 7,85,90,000 रुपैयाँका बिक्री योग्य सामग्रीहरू मौजूद छन्। त्यस्तै स्थिर सम्पत्ति, सवारी साधन, भवन आदिमा 4,23,21,000 रुपैयाँ लगानी भएको छ भने नगद तथा बैंकमा 2,78,41,000 रुपैयाँ मौजूद रहेको उल्लेख छ। एनएमसी सहकारी पसलका लागि खोलिएको डिस्ट्रिब्युसन सेन्टरका इन्चार्ज टिका बुढाथोकी यी पसलहरूमा 11,000 हाराहारी वस्तुहरूको बिक्री हुने गरेको बताउनुहुन्छ। मोस्ट सेलिङ आइटमको लिस्टमा 1780वटा वस्तुहरू पहिचान गरी 16वटै पसलमा नियमित रूपमा पठाइरहने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। नेपाल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी एनएमसीको संस्थागत प्रकृति अनुसार सहकारी पसल सञ्चालन गर्न थालिएको बताउनुहुन्छ। संस्थाले सहकारी पसल सञ्चालन गरेर सदस्य र समुदायको हितमा काम गरिरहेको तथा बजारमा आकाशिएको मूल्य वृद्धि नियन्त्रण गर्न योगदान गरिरहेको उहाँको भनाइ छ। एनएमसीले सञ्चालन गरेको सहकारी पसल अहिले बिरुवा जस्तै अवस्थामा भएकोले यसको संरक्षण नै पहिलो कदम हुने अध्यक्ष शिवाकोटी बताउनुहुन्छ। मेरो विचारमा चाहिँ हामीले बिरुवा रोप्छौँ, बिरुवा रोपेपछि लामो समयसम्म त्यसमा हामीले इन्भेस्ट गर्छौँ भनेको हामी पानी हाल्छौँ होइन, मल हाल्छौँ, गोडमेल गर्छौँ। खोइ त यसले त सुन्तलाको बिरुवा रहेछ भने सुन्तलै फलेन, आँपको बिरुवा रहेछ भने आँपै फलेन भनेर तत्काल हामीले फल खोज्न थाल्यौँ भने सायद हामीले समग्रतामा ध्यान दिएका हुँदैनौँ जस्तो लाग्छ। एउटा व्यक्तिको हकमा चाहिँ सानो बिजनेस गर्दा तत्कालै उसले नाफाको अपेक्षा गर्दछ। समग्र संस्थाले ठुलो लगानी गरिसके पछाडि चाहिँ उद्योग धन्दा जस्तो बुझ्नु पर्यो होइन, उयो फलफुल खेती गरे जस्तो बुझ्नु पर्यो। एउटा समय लाग्छ नि। त्यो हिसाबले अहिले 4 वर्ष हुँदैछ हामीले यो व्यवसायमा प्रवेश गरेको। केही पसलहरू आफै सञ्चालन मुनाफामा गएका छन्। समग्रतामा नभए पनि प्रत्येक पसललाई विकेन्द्रित गरेर हेर्ने हो भने आधाभन्दा बढीको सङ्ख्यामा सञ्चालन मुनाफामा गएका छन्। यो आफैमा राम्रो लक्षण हो भन्ने लाग्छ। व्यक्तिको हकमा पनि हामी देख्छौँ नि, हाम्रा नानी केटाकेटीहरूका लागि सानोमा जुन लगानी गर्छौँ, यो लगानी गरेको किन अहिले नै बच्चाले केही रिजल्ट दिएन भनेर त खोज्नु हुँदैन नि त। उसको पनि उमेर पर्खिनुपर्छ। 18-20 वर्षको उमेर भए पछाडि अनि उसले केही गरेर देखाउँछ। त्यसको आधार भनेको चाहिँ उसका लागि सानोमा गरिएको लगानी हो। त्यसरी पनि लिन सकिन्छ भन्ने लाग्छ। तर हामी लामो समयसम्म निरन्तर घाटामै रहने पसल र नाफामा जान नसक्ने, सञ्चालन मुनाफामा पनि जान नसक्ने यदि अवस्था भयो, त्यो योजना बन्न सकेन भने ती ठाउँहरूमा हामी पुनर्विचार त गर्छौँ नै। हरेक परिवारको भान्सामा चाहिने खाद्य वस्तुहरू सहकारीकै सोझै वा सदस्यको लगानीमा खुलेका कुटीर वा घरेलु उद्योगबाट उत्पादन भएर बजारमा बेचेको पाइन्छ। तर सबै जस्तो सहकारीले सञ्चालन गरेको उपभोक्ता भण्डारमा आफ्ना सदस्यले उत्पादन गरेको वस्तुहरूको बजारीकरणमा खासै ध्यान दिएको छैन। यस्ता वस्तुहरू बिक्री नगरेर मल्टिनेसनल कम्पनीका उत्पादन सदस्यलाई बिक्री गर्न मात्र उपभोक्ता भण्डारण खोलिएको हो भने जिज्ञासा राख्दा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी एनएमसी आफैले उत्पादन गरेको वस्तु वा अन्य सहकारी संस्थाहरूले उत्पादन गरेका वस्तुहरू पनि पसलमा बिक्रीका लागि राखिएको सुनाउनुहुन्छ। यद्यपि सदस्यहरूलाई नै उद्यमी बनाउन संस्था प्रयत्नशील रहेकाले अबका दिनमा उहाँहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा पनि सहकारी पसल सहयोगी बन्ने अध्यक्ष शिवाकोटी विश्वास दिलाउनुहुन्छ। सदस्यका उत्पादन पनि छन्। पहिलो कुरा त सदस्यहरूलाई उद्यमी बनाउन जटिल कार्य हो, यो चुनौतीपूर्ण छ। हामी विगत केही समयदेखि हाम्रा सदस्यहरूलाई उद्यमी बन्नका लागि निरन्तर प्रेरित गरिरहेका छौँ। विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र सदस्यहरू स्वयं उद्यमी बनेर जब आफ्ना उत्पादनहरू बिक्री योग्य बनाउनुहुन्छ, उपभोग्य ढङ्गले मात्रै होइन कि व्यावसायिक ढङ्गले आफ्ना उत्पादनहरू गर्नु भए पछाडि ती सामग्रीहरूलाई बजारीकरण गर्ने काम, बिक्री कक्ष
को माध्यम बनिदिने काम एनएमसी सहकारी पसलहरूले गर्नेछन्। त्यो हाम्रो मुख्य उद्देश्य हो। सदस्यले उत्पादन गरेका वस्तुहरू जस्तो हामी अहिले एनएमसी मह भनेर जुन मार्केटमा वितरण गरिरहेका छौँ, बिक्री गरिरहेका छौँ, त्यसमध्ये केही अंश हामी स्वयं उत्पादन गरिरहेका छौँ, केही अंश हाम्रा सदस्यको उत्पादनलाई पनि यदि क्वालिटी मेन्टेन भएको रहेछ भने त्यसलाई खरिद गरेर प्रोसेसिङ गरेर हामी बिक्री वितरण गर्छौँ। दोस्रो कुरा, हामीले डेरीका उत्पादनहरू पनि सहकारी पसलमा राख्छौँ। डेरीका उत्पादनहरू हाम्रा सदस्यहरूका उत्पादन हुन् भनेर पनि बुझ्नुपर्छ। तेस्रो कुरा, हामीले जुन चिया उत्पादन गरिरहेका छौँ त्यो सहकारी पसल मार्फत पनि बिक्री गर्छौँ। हाम्रा सदस्यहरूले समेत हरियो पत्ती उत्पादन गरेर हामीलाई वितरण गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, त्यसैलाई प्रोसेसिङ गरेर हामी पसल मार्फत बिक्री गर्छौँ। यसरी अहिले प्रारम्भिक अवस्थामा भएको हुनाले सम्पूर्ण सामानहरू वा अधिक सङ्ख्यामै सदस्यका उत्पादनलाई हामीले जोड दिन सकेका छैनौँ। तर हाम्रो लक्ष्य चाहिँ सदस्यका उत्पादन वा संस्था स्वयंको उत्पादनलाई प्राथमिकता दिने भन्ने नै हो। हाम्रा सदस्यहरूलाई उद्यमी बनाएर सदस्यका उत्पादनको बजारीकरण गर्ने माध्यम बन्न चाहन्छौँ। त्यस हिसाबले पनि आफ्ना सदस्यहरू सबै उद्यमी बन्नुहोस्। तपाईँका उत्पादन साना हुन् वा ठुला हुन्, मैले त के भन्ने गरेको छु भने तपाईँ बाती काट्ने घरमा बसेर उद्योग सञ्चालन गर्नुहोस्, दुना टपरा गाँच्ने उद्योग सञ्चालन गर्नुहोस्, सुपारी, अरू मरमसलाहरू, दैनिक उपभोग्य सामग्रीहरू ठुलो परिमाणमा किनेर साना साना प्याकेटमा प्याकेजिङ गर्नुहोस्। केही सक्नुहुन्न कागज किनेर थुङ्गा बनाउनुहोस्। यस्ता साना तिना उद्यमहरू गर्नुहोस्। त्यसको मार्केटिङ गर्ने काम, बिक्री गर्ने काम र त्यसबाट आउने मुनाफाको एउटा हिस्सा तपाईँलाई दिएर तपाईँको जीवनस्तरलाई माथि उठाउन एनएमसी सधैँ लागि पर्छ। यसका लागि सबै सदस्यहरू र सर्वसाधारणमा म अनुरोध गर्छु। एनएमसी हरेक हिसाबले आफूलाई सहकारी अभियानकै अब्बल संस्था बनाउन अग्रसर छ। सहकारी पसलका उपभोक्ताहरूले गुणस्तरीय वस्तुहरू उपभोग गर्नुपर्छ भन्ने मान्यताले संस्थाले दालजन्य वस्तुहरू, चिनी, बेसार, मरमसलाहरू आफैले प्याकेजिङ गर्ने गरेको छ। सो प्रयोजनका लागि सपोर्ट बिजनेसका रूपमा प्याकेजिङ उद्योग नि दर्ता गरेको व्यवसाय प्रमुख खतिवडा बताउनुहुन्छ। सहकारी पसल हामीले सुरु गरिसके पछाडि चाहिँ हामीले सपोर्ट बिजनेसका रूपमा विभिन्न व्यवसायहरू पनि थालेका छौँ। जस्तो अहिले हामीले सिटिसी चिया उद्योगको तर्फबाट जुन सिटिसी चिया बजारमा ल्याएका छौँ त्यो पनि एउटा सहकारी पसलको सपोर्ट उत्पादनकै रूपमा प्रयोग भएको छ भने एग्रोफर्मबाट उत्पादित मह पनि त्यो पनि सहकारी पसल व्यवसायको सपोर्ट वस्तुकै रूपमा हामीले त्यसलाई बिक्री वितरण गरिरहेका छौँ र ती दुईटा प्रोडक्टको चाहिँ मार्केटिङ पनि अहिले चाहिँ सहकारी पसल व्यवसायकै मार्फतबाट बाहिरी बजारमा पनि हामीले पठाइरहेका छौँ। वित्तीय कार्यालयहरूमा पनि सहकारी पसल माध्यमबाटै बजारीकरण गरिरहेका छौँ भने भविष्यमा चाहिँ सहकारी पसलकै माध्यमबाट पनि हामी यो प्याकेजिङ उद्योग यो हामी चाँडै नै सुरु गर्दैछौँ र यो प्याकेजिङ उद्योगै मार्फत पनि हामी यो सदस्यका उत्पादनहरू विभिन्न दलहन सामग्री र गेडागुडीका सामग्रीहरू चाहिँ सदस्य मार्फतै खरिद गरेर यसलाई चाहिँ संस्थाको ब्रान्डिङमा सदस्यका उत्पादनहरूलाई पनि प्रशोधन गरेर बजारीकरण गर्ने योजनामा छौँ भने यसकै सपोर्टको बिजनेसको रूपमा भविष्यमा सायद हाम्रो सम्भाव्यता अध्ययन पनि पुरा भइसकेर एक चरणको प्रक्रिया हामीले पुरा गरेका छौँ। कुटानी पिसानी उद्योग मार्फत चाहिँ विभिन्न यो कुटानी पिसानीका स्थानीय कच्चा पदार्थहरूको रूपमा उत्पादन हुने सामग्रीहरू प्रयोग गरेर कुटानी पिसानीका सामानहरू र स्थानीय उत्पादनहरू प्रयोग गरेरै सदस्यकै उत्पादनहरू प्रयोग गरेरै हामी यो तेल उद्योग पनि यो सहकारी पसल व्यवसायको सपोर्टिङ युनिटको रूपमा सपोर्टिङ प्रोडक्टको रूपमा चाहिँ संस्थाले सञ्चालन गर्ने योजना ल्याएको छ। एनएमसीले बहुव्यवसायको अभ्यासलाई सार्थक कार्यान्वयन गर्न प्रयास गरिरहेको छ, तर अझै पनि गर्न सक्ने कामहरू धेरै बाँकी छन्। विशेषतः सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई आत्मनिर्भर बनाउनका लागि काम गर्नु नै आजको ज्वलन्त आवश्यकता हो। त्यसतर्फ एनएमसीको प्रयास सराहनीय छ। सहकारी संस्थाको मार्फतमा खुलेका उपभोक्ता भण्डारण हुन् वा डिपार्टमेन्ट स्टोर नै किन नहुन्, प्रतिस्पर्धात्मक खुल्ला बजारमा मूल्य सङ्कुचनमा ठूलो मद्दत पुगिरहेको पाइन्छ। उपभोक्ताले वस्तुको मूल्य हेरेर चित्त बुझेमा सो इच्छाले खरिद गर्न पाउने व्यवस्थाले खुल्ला बजारमा अर्को व्यापारीलाई पनि मूल्य समायोजन गर्न बाध्य बनाएका प्रशस्तै उदाहरण छन्। यसमा सहकारी पसलहरू सफल पनि भएका छन्। सहकारीले सञ्चालन गरेका उपभोक्ता भण्डारले खुल्ला बजारमा मूल्य समायोजन गर्न र
उपभोक्तालाई थोरै भए पनि सरल मूल्यमा वस्तु खरिद गर्ने वातावरण पक्कै बनाइदिएका छन्। अझ सदस्यले उत्पादन गरेको वस्तुहरूको बजारीकरणमा सहकारी पसलले ध्यान दिने हो भने आयात प्रतिस्थापनमा मद्दत पुग्ने र सहकारीको वास्तविक मर्म अनुसारको काम हुने अनि अभियानले पनि सार्थकता पाउने थियो कि प्रदेश नम्बर 1 को थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ लिमिटेडको तेस्रो वार्षिक साधारण सभा माघ 14 गते झापाको दमकमा सम्पन्न भएको छ। कोशी प्रदेश सभाका सभामुख अमर बहादुर विष्टको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा सङ्घका अध्यक्ष महेन्द्र कुमार गिरीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अकरिलो परिस्थितिमा स्थापना गरिएको उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घमा हालसम्म 45 वटा मात्र संस्थाहरू सदस्य बनेका र 1 करोड 44 लाख सेयर पुँजी जम्मा भएको अध्यक्ष गिरीले साधारण सभा हल समक्ष जानकारी गराउनुभयो। उहाँले चालु आर्थिक वर्षमा सदस्य संख्या 70 बनाउने र सेयर पुँजी 2 करोड रुपैयाँ पुर्याउने लक्ष्य राखिएको पनि बताउनुभयो। समीक्षा वर्षमा सङ्घले 8,15,000 मात्र खुद नाफा गर्न सकेकाले 2% सेयर बोनस र संरक्षित पुँजी फिर्ता कोष वितरण गर्ने उहाँको प्रस्ताव थियो। सङ्घले अहिले सिटिसी चिया, मह र तोरीको तेल प्याकेजिङ गरी बिक्री गरिरहेको छ भने चालु वर्षदेखि बेसार, कफी र सुदो नुन थप गरी प्याकेजिङ र बजारीकरण गर्ने अध्यक्ष गिरीले कार्ययोजना सुनाउनुभयो। साधारण सभा समारोहमा मन्तव्य राख्दै प्रदेश सभाका सभामुख अमर बहादुर विष्टले सहकारी संस्था सङ्कटमा पर्नुका मूलतः 3 वटा कारणहरू रहेको आफ्नो ठम्याइरहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, कतिपय सहकारी सञ्चालकहरूको नियत खराब भएकाले संस्था बिग्रियो, कतिपयको नियत सफा भए पनि सहकारी सम्बन्धी ज्ञानको अभावका कारण संस्थाहरू धाराशायी बन्दै गयो भने कुनैमा चाहिँ एउटा कोडबाट राजनीति पस्ने गरेका कारण सहकारी संस्थाहरू सङ्कटमा छन्। प्रदेश सभा सदस्यका रूपमा आफूले पहिले पनि मुख्यमन्त्रीलाई सहकारी सम्बन्धी ऐन नियम संशोधन वा परिमार्जन गर्नु पूर्व सहकारी अभियन्ताहरूसँग घनीभूत छलफल गरिनुपर्ने प्रस्ताव गरिसकेको सुनाउँदै उहाँले अब सभामुखका नाताले पनि विधेयक बनाउनु पूर्व अभियन्तासँग छलफल गर्न स्मरण गराउने आश्वासन दिनुभयो। साधारण सभा समारोहमा कोशी प्रदेश सभाका सदस्य होमबहादुर थापाले विगतको सहकारी सञ्चालन शैली र आर्जनको शैलीमा व्यापक रूपान्तरण भएको स्मरण गराउनुभयो। पहिले एउटा संस्थाको बारेमा अर्कोले थाहा नपाओस् भन्ने गरिन्थ्यो, अहिले खुला छलफल र बहस भइरहेको छ। यस्तो समयमा विशिष्टीकृत सङ्घको जन्म र सञ्चालन हुनुले सहकारी संस्थाहरू मिलेर व्यावसायिक रूपमा अघि बढ्नुपर्ने बेला आएको उहाँको सुझाव छ। विशिष्टीकृत सहकारी सङ्घ मार्फत धेरै कार्यक्रमहरू गर्न सकिने ऐनमा उल्लेख छ भन्दै थापाले सङ्घले उत्पादन एवं बजारीकरण गरेका वस्तुहरू मानव स्वास्थ्य प्रतिकूल हुने किसिमका हुन नहुनेमा सजग गराउनुभयो। आफू ऐन नियम बनाउने जिम्मेवारीमा रहन्जेल सहकारीको पक्षमा आवाज उठाइरहने थापाको प्रतिबद्धता थियो। सो कार्यक्रममा कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्ष मीना ढकाल, झापा जिल्ला सहकारी सङ्घ लेखा सुपरिवेक्षण समितिका संयोजक चूडामणि ओझा, बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तुलाराम नेउपाने, सीएमसी झापाका अध्यक्ष खोम प्रसाद बगाले, सहकारी बैङ्कका शाखा प्रमुख विवेक डाँगीले मन्तव्य राख्नु भएको थियो। कार्यक्रम सङ्घका सचिव प्रेम सापकोटाले सञ्चालन गर्नुभएको थियो भने उपाध्यक्ष टिकदत्त वनले साधारण सभा समारोहमा उपस्थित अतिथि र सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुभएको थियो। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी अन्तर्गत महिला सशक्तिकरण उपसमितिको आयोजनामा माघ 13 गते शनिबार मोरङको लेटाङमा समिति स्तरीय ट्रेकिङ तथा पुनर्ताजगी कार्यक्रम सम्पन्न गरिएको छ। मोरङ क्षेत्र अन्तर्गतका उपसमिति पदाधिकारी तथा कर्मचारीहरूको सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा लेटाङ सेवा केन्द्रमा भेला भई बजार परिक्रमा पश्चात किराँत चोकबाट करिब 1 घण्टाको पैदल यात्रापछि राजा रानी पुगेर औपचारिक कार्यक्रममा परिणत भएको थियो। शारीरिक तन्दुरुस्ती एवं स्वस्थ शरीरको लागि हिँड्नु जरुरी छ भन्ने भनाइलाई सार्थकता दिन र हिँडाइलाई संस्कारमा रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ ट्रेकिङ आयोजना गरिएको जनाइएको छ।
महिला सशक्तिकरण उपसमितिका संयोजक कविता पौडेलको अध्यक्षतामा आयोजित कार्यक्रममा लेटाङ नगरपालिकाका उपप्रमुख कृष्ण कुमारी निरौला पोखरेलको प्रमुख आतिथ्यता रहेको थियो। आफ्नो मन्तव्यका क्रममा प्रमुख अतिथि निरौलाले स्थानीय सरकार एनएमसीसँग समन्वय र साझेदारी गर्न तयार रहेको तथा सहभागी सबैलाई एनएमसीमा ढुक्क भएर कारोबार गर्न आग्रह समेत गर्नुभएको थियो। महिला सशक्तिकरण उपसमितिका सदस्य शकुन्तला अधिकारीले शाब्दिक स्वागत गर्नुभएको कार्यक्रममा संस्था सञ्चालक समितिका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले विशेष मन्तव्य राख्नुभएको थियो। आफ्नो मन्तव्यमा अध्यक्ष शिवाकोटीले समग्र संस्था र संस्थाले सञ्चालन गरिरहेका व्यवसायहरूको बारेमा जानकारी गराउनुहुँदै लेटाङ नगरीमा स्थानीय सरकारसँग सहकार्य र समन्वय गरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन संस्था हरदम तयार रहेको जानकारी दिनुभयो। अर्का वक्ता लेटाङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विष्णु कुमार मगरले राजारानीको ऐतिहासिक पक्षमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रमको आवश्यकता र औचित्यमाथि संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहालले प्रश्न पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन महिला सशक्तिकरण उपसमितिका सदस्य सचिव हिरण कटेलले गर्नुभएको थियो। उक्त पुनर्ताजगी कार्यक्रममा सहभागीहरूले नाचगान, मनोरञ्जनात्मक क्रियाकलाप, प्रतिभा प्रस्फुटन लगायतका विभिन्न खेलमा सहभागिता जनाउनु भएको थियो। झापाको कमल गाउँपालिका वडा नम्बर 1 मा रहेको बहुद्देश्य संयुक्त सहकारी कृषि फर्मको 4थो वार्षिक साधारण सभा हालै सम्पन्न भएको छ। कमल गाउँपालिकामा रहेका नवोदय, पूर्व नेपाल र इन्द्रेणी बहुद्देश्य सहकारी संस्थाहरूको संयुक्त प्रयासमा विगत 4 वर्षदेखि सो फर्म सञ्चालन गरिँदै आएको हो। 3 संस्थाहरूले वडा नम्बर 1 मा 48 बिघा जमिन भाडामा लिएर कृषि फर्म सञ्चालन गर्दै आएका छन्। सोही स्थानमा फर्मको वार्षिक साधारण सभा सम्पन्न गरिएको हो। फर्मका अध्यक्ष सीताराम ढकालको अध्यक्षता, सहकारी अभियन्ता रामचन्द्र उप्रेतीको प्रमुख आतिथ्यता एवं कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटवालको विशेष आतिथ्यतामा साधारण सभा सम्पन्न गरिएको हो। सो कार्यक्रममा मन्तव्य राख्दै सहकारी अभियन्ता रामचन्द्र उप्रेतीले आफ्नो उद्देश्य अनुसार नचलेका धेरै सहकारी संस्थाहरू धराशायी बन्दै गएको प्रश्न पार्नुभयो। उहाँले आफ्ना सदस्यहरूको हरेक सुख दुःखमा साथ दिँदै उनीहरूलाई उद्यमशीलतासँग जोडेका संस्थाहरू आज सफल बन्दै गएको पनि स्मरण गराउनुभयो। नाफा बाँड्ने होडबाजीमा चलेका सहकारी अहिले समस्यामा परेका हुन् भन्नुहुँदै सहकारी अभियन्ता उप्रेतीले अब क्रमशः सहकारीमा मन भएका एक ठाउँमा हुनेछन् र धन भएका आफै पाखा लाग्दै जाने हुँदा सहकारीको वातावरण सग्लिँदै जाने प्रश्न पार्नुभयो। साधारण सभाका अर्का वक्ता वडाध्यक्ष केदार कटवालले पछिल्लो समय बहुद्देश्य संयुक्त सहकारी कृषि फर्म प्रति सबैको विश्वास बढ्दै गएको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा अझ राम्रोसँग कृषि फर्म सञ्चालनमा ल्याउन सुझाव दिनुहुँदै सो कार्यका लागि वडाको तर्फबाट आवश्यक सहयोग रहने पनि वचन दिनुभयो। वडाध्यक्ष कटवालले कतिपय सहकारीका गलत गतिविधिका कारण सहकारी प्रति नै आम मानिसका गुनासा आएको बताउँदै त्यसलाई चिर्दै सहकारी संस्थाले आफ्नो उद्देश्य अनुरूप चल्नुपर्छ भन्ने मान्यता राखेर दृढतापूर्वक काम गर्न सुझाव पनि दिनुभयो। साधारण सभा समारोहमा नवोदय बहुद्देश्य सहकारी संस्थाका वरिष्ठ उपाध्यक्ष तथा फर्मका संस्थापक अध्यक्ष बलराम गजुरेलले कृषि फर्म सञ्चालन गर्नुको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रमको सञ्चालन फर्मका सचिव खगेन्द्र प्रसाद भण्डारीले गर्नुभएको थियो भने उपस्थित सहभागीलाई पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रेम सापकोटाले शाब्दिक स्वागत गर्नुभएको थियो। मुलुककै अग्रणी सहकारी संस्था एनएमसीको मुख्य कारोबार बचत तथा ऋण व्यवसायको चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा सुरु गरिएको छ।
गत माघ 12 गते शुक्रबार कन्काई रतुवा क्षेत्र कबाट सुरु गरिएको अर्धवार्षिक समीक्षा बैठक माघ 19 गतेसम्म 7वटै क्षेत्रमा सञ्चालन हुने व्यवसाय प्रमुख मनिष कोइरालाले बताउनु भएको छ। समीक्षा बैठकमा व्यवसाय प्रमुख कोइरालाले समग्र संस्थाको बचत तथा ऋण कारोबार, क्षेत्रीय स्तरको कारोबार र सम्बन्धित क्षेत्र अन्तर्गतका सेवा केन्द्रहरूको कारोबारको समीक्षात्मक विवरण प्रस्तुत गर्नुभएको थियो। यसैगरी डिजिटल बैंकिङ विभाग प्रमुख आविष्कार बस्नेतले वित्तीय कारोबारमा डिजिटल प्रविधिको प्रयोगबाट भइरहेको प्रगतिसहित अप्ठ्यारा र चुनौतीहरूका बारेमा समीक्षा सुनाउनु भएको थियो। एनएमसी सञ्चालक समितिका सचिव एवं कन्काई रतुवा क्षेत्र क समन्वय समितिका संयोजक विकास प्रसाद उप्रेतीको अध्यक्षतामा आयोजित कार्यक्रममा सञ्चालक समितिका सदस्य सावित्रा दाहालले शाब्दिक स्वागत गर्नुभएको थियो। कन्काई रतुवा क्षेत्र कका क्षेत्रीय प्रमुख पारचन्द्र भट्टराईले सञ्चालन गर्नुभएको समीक्षा बैठकमा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी, निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेती, प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती, सञ्चालक समितिका सहसचिव अम्बिका प्रसाद ढकाल लगायत मूल नेतृत्वको उपस्थिति थियो। समीक्षा बैठकमा सो क्षेत्रका सबै सेवा केन्द्रका प्रमुखहरूले कार्यालयका उपलब्धि एवं अप्ठ्याराहरूलाई मसिनो गरी प्रस्तुत गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई पटक पुनः गरिनेछ। साथै www.sazamanch.com लगइन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं।